imagecover.com। जापान सरकारको 1,30,00,000,000 रुपियाँको लगानीमा पुनर्निर्माण गरिएको प्रसूति गृह तथा स्त्रीरोग अस्पतालमा सबै सेवा एउटै भवनबाट दिने व्यवस्था गरिएको छ। आकस्मिक कक्ष, आकस्मिक शल्यक्रिया कक्ष, बर्थिङ सेन्टर, यूनाइसियु कक्ष लगायतका सेवा एउटै भवनबाट दिन सकिने गरी पुनर्निर्माण गरिएको हो। यसअघि यी सेवा फरक फरक भवनबाट दिने गरिएको थियो। अस्पतालका निर्देशक डाक्टर जागेश्वर गौतमले आकस्मिक कक्ष नजिकै 3 आकस्मिक शल्यक्रिया कक्ष, बर्थिङ सेन्टर, पोस्ट अपरेटिभ वार्ड लगायतका सेवा सँगै राखिएका कारण सहज हुने बताउनुभयो। सुरुमा इमर्जेन्सी छ, इमर्जेन्सीबाट साइडमा अपरेसन थिएटर छ। कहिलेकाहीँ इमर्जेन्सीमा आउँदा आउँदै पनि अपरेसनमा लगिहाल्नुपर्ने बिरामी हुन्छ नि, त्यस्तो बिरामीलाई सिधै अपरेसन कोठामा लगाउन सकिन्छ। मात्रै 2-4 मिटरको डिस्टेन्स छ त्यहाँ, होइन? अनि लेबर रुम त्यहीँ छ, लेबर रुमको साइडमा एन्टिनेटल वार्ड, जुन व्यथा लागेर बस्ने बिरामीहरू हुनुहुन्छ, व्यथा लागेको बिरामी उहाँहरूलाई राख्ने। पहिला हामीसँग 15 बेड थियो, त्यसरी राख्ने, अहिले 45 बेड छ। अस्पतालको नयाँ भवनमा राखिएको 182 सहित हाल अस्पतालमा 415 शैया छन्। यस्तै शिशु जन्मने बित्तिकै राखिएको यूनाइसियु कक्ष पनि 20 बढाएर 40 पुर्याइएको छ भने आकस्मिक कक्षमा पनि 24 शैया राखिएको छ। यस्तै नर्सको निगरानीमा हुने बर्थिङ सेन्टर पनि बढाइएको छ। स्पेसल केयर बेबी युनिट र एनआइसियु गरेर हामीले 20 जति बेड चलाएको थियौँ, अब अहिले चाहिँ 40 भयो, बढ्यो, होइन? बर्थिङ सेन्टर जस्तो नर्सेजहरूले डेलिभरी गर्ने, डाक्टर चाहिँदैन त्यहाँ, भर्ना गर्ने, उपचार गर्ने, डेलिभरी गर्ने सबै चाहिँ नर्सहरूले गर्ने हामी कहाँ बर्थिङ सेन्टर छ। लो रिस्क केसेजहरू, जटिलता नभएको केसहरू, उनीहरूको डेलिभरी गर्ने बेडहरू पनि बढेको छ। साथै डेलिभरी भएको बर्थिङ सेन्टरमा डेलिभरी भएको बिरामीलाई त्यही भित्र भोलिपल्टसम्म राख्ने व्यवस्था पनि छ, अर्को वार्डमा सार्नु पर्दैन। भूकम्पका कारण भवन भत्किँदा प्रसूति गृह सञ्चालनमा समस्या भएको थियो। अस्पतालको नयाँ भवन निर्माण गरिएसँगै गर्भवती र सुत्केरी महिलाका लागि सहज हुने अपेक्षा गरिएको छ। अब अस्पताल व्यवस्थापन पनि नयाँ सोचका साथ अघि बढ्न आवश्यक छ। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथमा प्रज्ञति मल्सिना, काठमाडौँ। For more news and updates, subscribe, like and follow.